साथीहरू सबैजनालाई नमस्ते आर्ने गासे हो फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु आज भने मैले एकदम महत्त्वपूर्ण इक्जाम रिलेटेड भएर चाहिँ केही मिनिङहरू अर्थात् शब्दहरू लिएर आएको छु ती शब्दहरू रहेका छन् कोरियन विपरार्थित शब्दहरू है एकदम इम्पोर्टेन्ट रहेका छन् तपाईँहरूलाई चाहिँ एउटा क्वेसन सोधेको हुन्छ तपाईँहरूलाई चाहिँ फान्देमाल पनि सोध्न सक्छ फिसुथानमाल पनि सोध्न सक्छ र मैले चाहिँ आज फान्देमाल लिएर आएको छु धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो त्यही भएको कारणले चाहिँ आज मैले यो भिडियो लिएर आएको छु र अब सिप बिल्डिङको फर्म पनि छिटै खुल्ने भएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम हेल्प मिल्नेछ तपाईँहरूले चाहिँ यदि सिप बिल्डिङमा चाहिँ फर्म भरेर इक्जाम दिने तयारीमा हुनुहुन्छ भने चा तपाईँहरूलाई चाहिँ एकदम हेल्प मिल्नेछ र साथीहरू भिडियोलाई टच गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिम अन्तिमसम्म हेरेर इभिनिङहरूलाई चाहिँ टिपोट गरेर तपाईँहरूले चाहिँ अहिले नै कन्सर्ट होला कोई सामान्य बेसिक बेसिक भए पनि तर बिस्तारै तपाईँहरूले चाहिँ भिडियो हेर्दै जानु होला अन्तिमतिर चाहिँ एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण एडभान्स मिनिङहरूको सहितको कोरियन व्यापारार्थी शब्दहरू पनि रहेका छन् त्यही भएको कारणले चाहिँ सुरुमा जानेको छु भनेर तपाईँहरूले भिडियोलाई स्किप नगर्नुहोला अन्तिमसम्म हेरेर चाहिँ केही कुरा सिकेर जानुहोला है त र म कति पनि ढिला नगरेर चाहिँ आजको भिडियो सुरु गर्छु भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गरेर सपोर्ट गर्नुहोला र यस्तै कोरियन पर्ने साथीहरूलाई सक्नुहुन्छ भने सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै खालका भिडियो फेरि फेरि हेर्न मन लाग्छ भने चा तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त अब तपाईँहरूले चाहिँ यहाँनिर सुरुमा देख्न सक्नुहुन्छ खादा भनेको छ है खादा भनेको जानु सिम्पल मिनिङ नै रहेको छ चा, तपाईँहरूले चाहिँ पहिले नै जानिसक्नु भएको होला र खादाको जानु र ओदा भनेको आउनु अब देख्न सक्नुहुन्छ विपरार्थित शब्द भनेको उल्टो जानुको आउनु है तपाईँहरूले भएको छ खादा भनेको जानु ओदा भनेको आउनु त्यस्तै अर्को रहेको छ आन्ता भनेको चाहिँ आन्ता भनेको चाहिँ बस्नु र सदा भनेको चाहिँ उभिनु आन्ता भनेको चाहिँ बस्नु र सदा भनेको उभिनु त्यस्तै एल्दा भनेको चाहिँ खोल्नु र थात्ता भनेको चाहिँ बन्द गर्नु है त एल्दा भनेको खोल्नु र थात्ता भनेको चाहिँ बन्द गर्नु त्यस्तै इप्ता भनेको छ कपडा लगाउनु इप्ता भनेको कपडा लगाउनु र फत्ता भनेको चाहिँ खोल्नु कपडाहरू खोल्नु है पन्जाहरू खोल्नु यसरी प्रयोग गरिन्छ त्यस्तै थादा भनेको छ थादा भनेको चाहिँ चढ्नु र नेरिदा भनेको चाहिँ ओर्लनु अर्थात् झर्नु र त्यस्तै अर्को रहेको छ मुत्ता भनेको छ मुत्ता भनेको चाहिँ सोध्नु र थेदा हाँधा भनेको चाहिँ उत्तर दिनु त्यस्तै अर्को रहेको छ छुलबाल हाँधा भनेको चाहिँ प्रस्थान गर्नु र थोच्छाघाँदा भनेको चाहिँ पुग्नु छुलबाल हाँदा प्रस्थान गर्नु र थोच्छाघादा भनेको चाहिँ पुग्नु त्यस्तै छादा भनेको सुत्नु र इरनादा भनेको चाहिँ उठ्नु सादा भनेको सुत्नु र इरनादा भनेको चाहिँ उठ्नु अलि तल जान्छु म त्यस्तै अर्को रहेको छ सादा भनेको छ सादा भनेको चाहिँ किन्नु र फाल्दा भनेको चाहिँ बेच्नु है सादा भनेको किन्नु र फाल्दा भनेको बेच्नु तपाईँहरूले चाहिँ अहिलेसम्म चाहिँ जानेको मिनिङ नै छन् होला र तपाईँहरूले चाहिँ च्याप्टरहरू क्लियर गरिसक्नु भएको छ तपाईँहरूले चाहिँ पढेको तिन चार महिना भइसकेको छ भने यी मिनिङहरू चाहिँ तपाईँहरू सजिलैसँग जान्न सक्नुहुनेछ जा र जानी पनि सक्नुभएको होला र भर्खरै बेसिक स्टार्ट गरिराख्नु भएको छ ग्रामर सिक्दै हुनुहुन्छ भने इमिनिङ चाहिँ तपाईँहरूले चाहिँ भर्खरै कन्ठ गर्दै राख गर्दै गर्नुभएको होला र तपाईँहरूले चाहिँ इमिनिङ हेरेर तपाईँहरूले चाहिँ यहाँनिरदेखि अहिलेदेखि नै फान्देमाल कण्ठ गर्न सक्नुहुनेछ तपाईँहरूलाई चाहिँ पछि सजिलो हुनेछ र तपाईँहरूले चाहिँ कण्ठ गर्दाखेरि यसरी नै कण्ठ गर्नुभयो भने पनि सजिलो हुन्छ जस्तै सादा भनेको किन्नु कन्ठ गर्दाखेरि तपाईँहरूले चाहिँ यसको फान्देमाल फाल्दा भनेको चाहिँ बेच्नु कण्ठ गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ दुईवटा यहाँनिरदेखि फान्देमाल पनि सम्झिन सक्नुहुने भयो र मिनिङहरू पनि धेरै सम्झिन सक्नुभयो यसरी पनि तपाईँहरूले चाहिँ कन्ठ गर्न सक्नुहुनेछ त्यस्तै खुमे हाँधा भनेको चाहिँ खरिद गर्नु अर्थात् किन्नु पनि हुन्छ यसलाई चाहिँ खुमे आधा भनेको चाहिँ खरिद गर्नु र फानमे आधा भनेको चाहिँ बेच्नु है खुमे आधा भनेको चाहिँ खरिद गर्नु फानमे आधा भनेको चाहिँ बेच्नु त्यस्तै थुरोवदा भनेको चाहिँ भित्र आउनु थुरोवदा भनेको चाहिँ भित्र आउनु र नागादा भनेको चाहिँ बाहिर निस्कनु अर्थात् बाहिर जानु निस्कनु बाहिर जानु त्यस्तै अर्को रहेको छ खारु छिदा भनेको चाहिँ सिकाउनु खारु छिदा भनेको चाहिँ सिकाउनु र फेउदा भनेको चाहिँ सिक्नु है अब यहाँनिर बुझ्नु पऱ्यो सिकाउनु सिक्नु फान्देमाल हुन्छ है तपाईँले चाहिँ बुझ्नु होला त्यस्तै छुदा भनेको दिनु र फात्ता भनेको चाहिँ पाउनु छुदा भनेको दिनु र फात्ता भनेको चाहिँ पाउनु फात्ता भनेको चाहिँ पाउनु अर्थात् लिनु त्यस्तै फोनेदा भनेको चाहिँ पठाउनु फात्ताको विपरीत चाहिँ पठाउनु है सम्झिनु होला फात्ताको फान्देमाल फोनेदा है त छुदाको फान्देमाल फात्ता दिनुको लिनु र पाउनु अर्थात् लिनुको चाहिँ पठाउनु त्यस्तै खेदा भनेको छ खेदा भनेको चाहिँ बत्तीहरू अन गर्नु र कुदा भनेको चाहिँ बत्तीहरू चाहिँ अफ गर्नु खदा भनेको चाहिँ बत्तीहरू अन गर्नु र कुदा भनेको चाहिँ बत्तीहरू चाहिँ अफ गर्नु त्यस्तै अर्को रहेको छ छङ्गुरुल किदा भनेको छ बल्ब अट्काउनु है बत्तीलाई अड्काउनु छङ्गु भनेको चाहिँ बत्ती हुन्छ है त्यस्तै पोप्ता भनेको चाहिँ निकाल्नु अड्काउनुको निकाल्नु है छङ्गु भनेको चाहिँ बल्ब हुन्छ र छङगुरुल किरा भने चाहिँ बल्बलाई अड्काउनु अनि पोप्ता भनेको चाहिँ निकाल्नु त्यस्तै अर्को रहेको छ कोत्ता भनेको छ कोत्ता भनेको चाहिँ प्लग घुसार्नु है कोष्ट्रमा दिएको छ फुल्लग भनेर चाहिँ त्यहाँनिर दिएको छ फुल्ल गुरुल कोत्ता भनेको चाहिँ प्लगलाई चाहिँ घुसाउनु र पोप्ता भनेको निकाल्नु है पोप्ता भनेको चाहिँ निकाल्नु फेन आँधा भनेको चाहिँ सहज हुनु फेन आँधा भनेको चाहिँ सहज हुनु र फुल फेन आँधा भनेको चाहिँ असहज हुनु फेन फुल फेन आँधा सजिलै सम्झिन सक्नुहुन्छ फेन आँधामा अगाडि लगा फुल लगाइदिनु हो भने फुल फेन हाँदा असहज हुनु त्यस्तै फेगो फुदा भनेको चाहिँ भोक लाग्नु फेगो फुदा भनेको चाहिँ भोक लाग्नु र फेबुरुदा भनेको चाहिँ पेट टन्न हुनु फेबुरुदा भनेको पेट टन्न हुनु र फेगो फुदा भोक लाग्नु है तपाईँलाई चाहिँ धेरै हार्ड पनि दिएको हुँदैन है फान्देमाल भनेको चाहिँ धेरै हार्ड पनि दिएको हुँदैन फिसुथान माल पनि धेरै हार्ड हुँदैन सिम्पल सिम्पल खालको नै दिएको हुन्छ तपाईँले जानेको नै दिएको हुन्छ र यहाँनिर रा मैले अहिले राखेको पनि धेरै हार्ड पनि छैन सिम्पल सिम्पल नै छ तपाईँहरूले सजिलैसँग पहिले पनि जानिसक्नु भएको होला र नजानेकोले चाहिँ मिनिङहरू टिपोट गरेर चाहिँ यी मिनिङहरूलाई चाहिँ कन्ट्रोल गरेर राख्नु होला है त त्यस्तै आफुदा भनेको चाहिँ आफुदा भनेको चाहिँ दुख्नु अर्थात् बिरामी हुनु त्यस्तै खनगाङ हाँदा भनेको चाहिँ स्वस्थ हुनु आफुदा भनेको बिरामी हुनु र खन्गाङ आँदा भनेको चाहिँ स्वस्थ हुनु त्यस्तै खिप्पुदा भनेको चाहिँ खुसी हुनु खिपुदा भनेको खुसी हुनु र सुल्फुदा भनेको चाहिँ दुखी हुनु त्यस्तै अर्को पारुदा इरुदा भनेको छिटो हुनु र नुत्ता र नुरिदा ढिला हुनु है पारुदा इरुदा भनेको छिटो हुनु र नुत्ता र नुरिदा भनेको चाहिँ ढिलो हुनु त्यस्तै अर्को रहेको छ छागादा भनेको चाहिँ राम्रो हुनु छागादा भनेको चाहिँ राम्रो हुनु र आगादा भनेको चाहिँ नराम्रो हुनु छागादा राम्रो हुनु आगादा भनेको चाहिँ नराम्रो हुनु त्यस्तै अर्को रहेको छ फापुदा भनेको चाहिँ व्यस्त हुनु र हानगा हाँधा भनेको चाहिँ फुर्सद हुनु फापुदा भनेको चाहिँ व्यस्त हुनु र हानगा हाँधा भनेको चाहिँ फुर्सद हुनु अलि तल जान्छु म त्यस्तै अर्को रहेको छ आन्जन हाँधा भनेको छ सुरक्षित हुनु हम हाँधा भनेको चाहिँ खतरा हुनु है मैले अहिले तपाईँहरूले चाहिँ सम्झिनु होला मैले चाहिँ फान्देमाल माल अर्थ दिने शब्दहरू चाहिँ राखिरहेको छु है जस्तै यहाँनिर आन्जन हाँदा सुरक्षित हुनुको हम हाँदा भनेको चाहिँ खतरा हुनु तपाईँहरूले चाहिँ बिर्सिनु भएको छ भने यहाँनिर चाहिँ सम्झिनु होला मैले चाहिँ फान्देमाल राखिरहेको छु है अब केही समय पछाडि अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ फिसु थानमाल आउन सक्ने सम्भावित फिसु थानमाल पनि राख्नेछु प्रतीक्षा गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला र सब्सक्राइब पनि गर्नु होला त्यस्तै खाङ हाँदा भनेको छ बलियो हुनु अर्थात् कडा हुनु खाङ आधा बलियो कडा हुनु र याक आधा भनेको चाहिँ कमजोर हुनु खाङ आधा भनेको चाहिँ बलियो हुनु र याक आधा भनेको चाहिँ कमजोर हुनु या पुदा भनेको चाहिँ राम्री हुनु अर्थात् राम्रो हुनु सुन्दर हुनु र नपुदा भनेको चाहिँ खराब हुनु त्यस्तै अरेप्ता भनेको चाहिँ अरेप्ता भनेको चाहिँ गाह्रो हुनु है अरेप्ता भनेको चाहिँ गाह्रो हुनु र स्विप्ता भनेको चाहिँ सजिलो हुनु अरेप्ता गाह्रो हुनु र सुइप्ता भनेको सजिलो हुनु त्यस्तै फुदुरप्ता भनेको चाहिँ नरम हुनु अर्थात् कोमल हुनु फुदुरप्ता भनेको चाहिँ नरम हुनु कोमल हुनु र खछिल्ता भनेको चाहिँ खस्रो हुनु है खछिछिछिछिछिछिछिछिछिछिछिता भनेको चाहिँ खस्रो हुनु थप्ता भनेको चाहिँ गर्मी हुनु र छुप्ता भनेको चाहिँ जाडो हुनु थप्ता गर्मी हुनु र छुप्ता भनेको चाहिँ जाडो हुनु र धाधा भनेको चाहिँ न्यानो हुनु धाधा भनेको चाहिँ न्यानो हुनु र सिवोन आधा भनेको चाहिँ शीतल हुनु है सिवनआा शीतल हुनु अलि तल जान्छु म त्यस्तै तुगप्ता भनेको चाहिँ तातो हुनु तुगप्ता भनेको चाहिँ तातो हुनु र छादा र छागप्ता भनेको चाहिँ चिसो हुनु तुगप्ता तातो हुनु र छादा र छागप्ता चिसो हुनु त्यस्तै अर्को रहेको छ थुकप्ता है थुकप्ता भनेको चाहिँ बाक्लो हुनु र याल्दा भनेको छ पातलो हुनु याल्दा भनेको चाहिँ पातलो हुनु त्यस्तै नोप्ता भनेको चाहिँ उच्च हुनु नोप्ता भनेको चाहिँ उच्च हुनु त्यस्तै नात्ता भनेको चाहिँ होचो हुनु है नोप्ता भनेको चाहिँ अग्लो हुनु अर्थात् उच्च हुनु र नात्ता भनेको चाहिँ होचो हुनु खुदा भनेको चाहिँ ठुलो हुनु छाक्ता भनेको चाहिँ सानो हुनु है खुदा भनेको चाहिँ ठुलो हुनु र छाक्ता भनेको चाहिँ सानो हुनु मान्था भनेको चाहिँ धेरै हुनु र छक्ता भनेको चाहिँ थोरै हुनु है यहाँनिरको एकदम इम्पोर्टेन्ट रहेका छन् है तपाईँहरूले चाहिँ यहाँनिरको लागि धेरै राम्रोसँग हेरेर चाहिँ तपाईँहरूले चाहिँ सम्झिनु होला अलि झुकिने झुकिने खालको पनि छ होइन तपाईँहरू झुकिन पनि सक्नुहुन्छ यस्तोमा राम्रोसँग यसलाई चाहिँ हेर्नु होला खिल्दा भनेको छ खिल्दा भनेको चाहिँ लामो हुनु र चाल्दा भनेको चाहिँ छोटो हुनु खिल्दा भनेको लामो हुनु र चाल्दा भनेको चाहिँ छोटो हुनु म अलि तल जान्छु त्यस्तै अर्को रहेको छ नल्दा भनेको छ नल्दा भनेको चाहिँ फ्राकिलो हुनु है नल्दा भनेको फ्राकिलो हुनु र छोप्ता भनेको चाहिँ साँगुरो हुनु नल्दा भनेको चाहिँ फराकिलो हुनु र छोप्ता भनेको चाहिँ साँगुरो हुनु छेमिता भनेको चाहिँ रमाइलो हुनु छेमिता रमाइलो हुनु र छेमी हप्ता भनेको चाहिँ रमाइलो नहुनु त्यस्तै अर्को रहेको छ फिर्यो हाँधा भनेको चाहिँ आवश्यक हुनु फिर्यो हाँधा आवश्यक हुनु र फुल फिर्यो आधा भनेको चाहिँ आवश्यक नहुनु अब तपाईँले हेरेर पनि सजिलो छ फिर्यो हाँधामा अगाडि तपाईँले चाहिँ फुल लगाइदिनु भयो भने चाहिँ फुल फिर्यो हाँधा भनेको चाहिँ आवश्यक नहुनु अर्थात् आवश्यक छैन अनि फिर्यो इत्ता भनेको चाहिँ आवश्यक हुनु र फिरियो हप्ता आवश्यक नहुनु है फेरि यता आवश्यक हुनु र फेरि हप्ता भनेको चाहिँ आवश्यक नहुनु मल्दा भनेको चाहिँ टाढा हुनु र खाकाप्दा भनेको चाहिँ नजिक हुनु मल्दा भनेको चाहिँ टाढा हुनु र खाकाप्ता भनेको चाहिँ नजिक हुनु खात्ता भनेको चाहिँ उस्तै हुनु र थारुदा भनेको चाहिँ फरक हुनु खात्ता भनेको चाहिँ उस्तै हुनु र थारुदा भनेको चाहिँ फरक हुनु खानदान नाँदा भनेको चाहिँ सामान्य हुनु र फोक्जा भाँदा भनेको चाहिँ जटिल हुनु अर्थात् भिडभाड हुनु खानदान आँदा सामान्य र फोक्जा भाँदा भनेको चाहिँ जटिल हुनु तल जान्छु म अब त्यस्तै अर्को रहेको छ त्यहाँनिर देख्न सक्नुहुन्छ सजिलैसँग अनि अर्को रहेको छ सुवल हादा भनेको चाहिँ सामान्य हुनु है सुवल हादा भनेको सामान्य हुनु र कादा रोप्ता भनेको चाहिँ जटिल हुनु झन्झटिलो हुनु है सुवल हादा भनेको चाहिँ सामान्य हुनु र कादा रोप्ता भनेको चाहिँ झन्ड झन्झटिलो हुनु पाल्ले रुल नल्दा भनेको चाहिँ लुगा सुकाउनु पाल्ले रुल नल्दा लुगा सुकाउनु र पाल्ले रुल खत्ता भनेको चाहिँ लुगा उठाउनु है यहाँनिर राम्रोसँग यो तपाईँले चाहिँ नल्दा र तपाईँले चाहिँ खत्ताको सम्झिनु होला पाल्ले भनेको थाहा था पाइसक्नु भएको होला नथापाएको भए पाल्ले भनेको चाहिँ पाल्य रुल नल्दा लुगा सुकाउनु है पाल्य रुल खत्ता भनेको चाहिँ लुगा उठाउनु खत्ता भनेको चाहिँ उठाउनु सुकेको कपडाहरूलाई चाहिँ उठाउनु खत्ता हुन्छ भने धोएको कपडाहरूलाई चाहिँ सुकाउनु भनेको चाहिँ नल्दा है त सम्झिनु होला त्यस्तै इत्ता भनेको छ र इज बरिदा भनेको चाहिँ बिर्सनु दुवैको अर्थ हुन्छ बिर्सनु इत्ता र इज बरिदा भनेको चाहिँ बिर्सनु र खि अधा भनेको चाहिँ सम्झनु है खि अक भनेको चाहिँ सम्झनु बिर्सिनेको सम्झनु त्यस्तै खानु आधा भनेको चाहिँ सम्भव हुनु र फुल खानु आधा भनेको चाहिँ असम्भव हुनु खानु आधा सम्भव हुनु र फुल खानु आधा भनेको चाहिँ असम्भव हुनु है त त्यस्तै म अलि तल आइसकेको छु त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले र मैले फेरि पनि भने सिभिलिङको फार्म चाहिँ अब केही समय पछाडि केही दिनमै खुल्दैछ र तपाईँहरूलाई चाहिँ यी जुन मैले अहिले राखिरहेको छु कोरियन व्यापारार्थी शब्दहरू एकदम महत्त्वपूर्ण हुनेछ तपाईँहरूले चाहिँ यदि सिभिलिङमा चाहिँ इक्जाम दिने तयारीमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यी फान्डेमालाहरूलाई चाहिँ आजैदेखि जान्नुभएको छैन भने नजानेका मिनिङहरूलाई चाहिँ तपाईँहरूले टिपोट गरेर सम्झिनु होला र जानेको मिनिङलाई पनि तपाईँहरूले चाहिँ रिपिट गर्नु होला र यस्तै खालको नै सोध्ने हो एकदम सजिलो सजिलो खालको नै सोधेको हुन्छ र तपाईँहरूलाई चाहिँ इन्स्टिच्युटमा इक्जाम गराउँदाखेरि त्यहाँ अलिक गाह्रो खालको क्वेसनहरू हाले पनि उता इक्जाम गर्दाखेरि चाहिँ अलिक सहज नै हुन्छ त्यही भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ यस्तै खालका फान्ने माल मैले जुन जुन यहाँनिर राखिरहेको छु यस्तै खालका यस्तै खालका नै आउने हुन् त्यही भएको कारणले चाहिँ यस्तै खालका तपाईँहरूले चाहिँ सम्झिनु होला र तपाईँहरूले चाहिँ यी मिनिङहरूलाई चाहिँ एकदम राम्रोसँग कहिल्यै नबिर्सिने गरी सम्झिनु होला है त र पछि मेनुको इक्जाम हुन्जेलसम्म पनि तपाईँहरूले चाहिँ याद गर्ने गरी चाहिँ सम्झिनु होला र बेला बेलामा चाहिँ तपाईँहरूले चाहिँ एमिनीहरूलाई टिपोट गर्नुभएको छ भने टिपोर्ट होला र टिपोट गर्नुभएको छ भने तपाईँहरूले चाहिँ बेला चा चा बेलामा बेला एमइनिहरूलाई रिपोर्ट पनि रिपिट पनि हान्नु होला है त र अब फेरि पनि मैले यहाँनिर सुरु गर्छु राम्रोसँग ध्यान दिएर हेर्नु होला अब त्यस्तै हेरेर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर भनेको छ छामसक हाँधा भनेको चाहिँ सहभागी हुनु र फुल छाम हाँधा भनेको चाहिँ सहभागी नहुन। नहुनु है फुल्छाम हाँधा भनेको चाहिँ सहभागी नहुनु त्यस्तै छु स्विप हाधा भनेको चाहिँ आयात गर्नु स्विप हाधा भनेको चाहिँ आयात गर्नु र सुछुल हाँधा भनेको चाहिँ निर्यात गर्नु आयात गर्नुको निर्यात गर्नु त्यस्तै अर्को रहेको छ छुल्सक हाँधा भनेको छ स्कुलमा चाहिँ हाजिरी हुनु छुल्सक हाँधा भनेको चाहिँ स्कुलमा हाजिरी हुनु र छउसक हाँधा भनेको चाहिँ गैल हुनु अर्थात् उपस्थिति नहुनु हाजिरी नहुनु त्यस्तै अर्को रहेको छ छुलगुन हाँधा भनेको चाहिँ काममा जानु र थोइगुन हाँधा भनेको चाहिँ काम सकेर चाहिँ फर्किनु त्यस्तै अर्को रहेको छ छुलगुन हाँधा काममा जानु र छलगुन हाँधा भनेको चाहिँ काममा नजानु है अर्थात् काममा चाहिँ गैल हुनु यसको पनि अर्थ लाग्छ है तपाईँहरूले सम्झिनु होला हेर्नेर माथिको जुन छुलगुन हाँदा हेर्ने दुईवटा रहेको छ यसको चाहिँ तपाईँहरूले चाहिँ थोइगुन हाँधा भनेको चाहिँ काम सकेर फर्किनु पनि अर्थ लाग्छ र काममा नजानु भन्ने पनि अर्थ लाग्छ है जानुको नजानु र काम सकेर फर्किनु भन्ने पनि यहाँनिर चाहिँ फान्देमाल मिल्न जान्छ तपाईँहरूले चाहिँ यो सम्झिनु होला त्यस्तै इप्सा हादा भनेको छ है काममा लाग्नु इप्सा हादा काममा लाग्नु र थोएसा हादा भनेको चाहिँ काम छोड्नु अर्थात् राजीनामा दिनु भनेर लेखेको छ काम छोड्नु भनेर चाहिँ तपाईँहरूले चाहिँ सम्झिनु होला है राजीनामा दिनु भन्नुभन्दा पनि तपाईँहरूले चाहिँ काम छोड्नु भनेर चाहिँ सम्झिनु होला अलिक सजिलो हुन्छ तपाईँहरूलाई चाहिँ त्यस्तै अर्को रहेको छ छुइजीका हादा भनेको चाहिँ काम पाउनु अर्थात् रोजगार गर्नु र थोइजी आधा भनेको चाहिँ कामबाट अवकाश लग्नु है छोइजी आधा भनेको चाहिँ काम, काम पाउनु रोजगारमा लाग्नु र रो थोइजी आधा भनेको चाहिँ कामबाट चाहिँ अवकाश हुनु है त यो पनि सम्झिनु होला एकदम इम्पोर्टेन्ट रहेका छन् है यहाँनिरको जुन रहेका छन् अहिले यहाँनिरकोमा लास्ट लास्टतिर आएको चाहिँ एकदम सोधिएको है धेरैभन्दा धेरै सोधिएका फान्देमालहरू रहेका छन् यिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ फोकस गरेर राम्रोसँग यिनीहरूलाई चाहिँ ध्यान दिएर तपाईँहरूले चाहिँ कन्फर्म गर्नु होला म अलि तल जान्छु अब त्यस्तै अर्को रहेको छ त्यहाँनिर देख्न सक्नुहुनेछ त्यस्तै छिखिदा भनेको चाहिँ पालना गर्नु छिखिदा पालना गर्नु अघिधा भनेको चाहिँ उल्लङ्घन गर्नु र उइबान हाँधा भनेको पनि उल्लङ्घन गर्नु अर्थात् पालना नगर्नु है छिखिदा भनेको पालना गर्नु नियम मान्नु त्यस्तै अघिधा र उइबान हाँधा भनेको चाहिँ पालना नगर्नु अर्थात् नियमहरू चाहिँ नमान्नु भन्ने अर्थ लाग्छ तपाईँहरूले चाहिँ सम्झिनु होला त्यस्तै अर्को रहेको छ सल्छी हाधा भनेको चाहिँ जडान गर्नु है सल्छी हाधा भनेको चाहिँ जडान गर्नु र हेच्छे आधा भनेको चाहिँ खोल्नु अर्थात् फुस्काउनु जडान गरेकोलाई खोल्नु हेचे आधा सल्सी आधा जडान गर्नु त्यस्तै नुल्दा भनेको छ नुरनादा भनेको चाहिँ बढ्नु है नुल्दा र नुरनादा भनेको चाहिँ बढ्नु र छुल्दा र छुराथुल्दा भनेको चाहिँ घट्नु छुल्दा र छुराथुल्दा भनेको चाहिँ घट्नु त्यस्तै अर्को रहेको छ चुङ्गा हाँधा भनेको चाहिँ वृद्धि हुनु अर्थात् बढ्नु र खाम्सो हाधा भनेको चाहिँ घट्नु है खाम्सो आधा भनेको चाहिँ घट्नु र चुङ्गा आधा भनेको चाहिँ वृद्धि हुनु त्यस्तै व्वान्याङ आधा भनेको चाहिँ स्वागत गर्नु र वान्सोङ आधा भनेको चाहिँ बिदाई गर्नु त्यस्तै नाङ्बी आधा भनेको छ खेर फ्याँक्नु अर्थात् खेर फाल्नु त्यस्तै अर्को रहेको छ छर्याको आधा भनेको चाहिँ बचत गर्नु अर्थात् बचाउनु त्यस्तै अर्को रहेको छ खाइब आधा भनेको चाहिँ दर्ता गर्नु र थालथोया आधा भनेको चाहिँ रद्द गर्नु अर्थात् दर्ता गरेको चाहिँ फिर्ता लग्नु थालथोया आधा भनेको चाहिँ त्यस्तै अर्को रहेको छ फुल्ल गुरुल कोत्ता भनेको छ मैले अघि माथि पनि भनिसकेको छु पलगलाई चाहिँ घुसार्नु र पोप्ता भनेको चाहिँ निकाल्नु त्यस्तै अर्को रहेको छ है यो एकदम है एकदम सोधिएको हुन्छ यो चाहिँ तपाईँले चाहिँ सम्झिनु होला एकदम सोधिएको यो लास्टमा मोजा राधा भनेको चाहिँ अपुग हुनु मोजा राधा भनेको चाहिँ अपुग हुनु र नकनक आधा भनेको चाहिँ प्रशस्त हुनु नकनक भनेको चाहिँ प्रशस्त हुनु र मोजा राधा भनेको चाहिँ अपुग हुनु है त एकदम इम्पोर्टेन्ट रहेका छन् है तपाईँहरूलाई मैले जुन हेरेर राखेको छु अहिले हेरेर राखेको यो जुन लास्ट लास्टतिरको चाहिँ एकदम महत्त्वपूर्ण रहेका छन् धेरैभन्दा धेरै सोधिएको थियो योभन्दा अगाडिको इक्जामहरूमा र फेरि पनि भने मैले र साथीहरू आजको लागि भने मैले भिडियो यति नै गर्छु र भिडियो कस्तो लाग्यो त्यस्तै खालको कमेन्ट गर्न नभुल्नु होला र फेरि तपाईँहरूलाई चाहिँ कस्तो कस्तो खालको भिडियो चाहिन्छ त्यस्तै खालको कमेन्ट गर्नु होला म त्यस्तै खालको चाहिँ भिडियो ल्याउने चाहिँ प्रयास गर्नेछु र फेरि पनि अर्को नयाँ भिडियोमा चाहिँ भेटौँला आजको लागि भने यति नै खामसा हामी धन्यवाद